मसाज गर्दै यसलाई यो पेकलाई रिमुभ गर्नुहोस् र हेर्नुहोस् रिमुभ गरिसकेपछि हाम्रो यो पेकले हाम्रो यो राइस वाटरले कति बेनिफिट पुर्याउनेछ। हजुरहरू यो रेगुलर युजमा राख्ने गर्नुहोस्, होइन भने सप्ताहमा यो पेक चाहिँ सप्ताहमा 2 बार लगाउने गर्नुहोस् र पाउनुहोस् चमकदार ग्लोइङ टाइट स्किन। हजुरहरू म आज यस्तो एउटा टिप्स लिएर आएको छु जो आसान भन्दा पनि आसान, हर घरमा बनिने बेनिफिट कस्तो छ र कसरी हामीहरू लगाउनुपर्छ, हामीहरूले के बेनिफिट पाउँछौँ त्यो लगाउँदाखेरि, मैले त्यसको विषय लिएर आएको छु। हजुरहरू स्किप नगरिकन मेरो भिडियो हेर्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। हाम्रो घरमा बनिने, हर दिन बनिने चामलको पानी, चामल हर दिन हाम्रो पाक्छ र चामल पकाउने अगाडि हामीहरू चामल धुने गर्छौँ र त्यो पानी चाहिँ हाम्रो हेल्थको लागि, हाम्रो स्किनको लागि र हाम्रो कपालको लागि यति बेनिफिट हो। म फेरि आज भन्दैछु किनकि यो जो हामीले पिउन पनि सक्छौँ, हाम्रो कपालमा लगाउन सक्छौँ, हाम्रो स्किनमा पनि लगाउन सक्छौँ। यसले चाहिँ धेरै टाइपको बेनिफिट हामीलाई पुर्याउँछ र आज म लिएर आएको छु हाम्रो स्किनमा चाहिँ कसरी बेनिफिट पुर्याउँछ र यसलाई कसरी युज गर्नुपर्छ। म सुरु गर्दैछु। र यो चामलको पानीले हाम्रो रिङ्कल्स, ओपन पोर्स, दागहरू जो दागेर आउने गरेको छ, हाम्रो जो ड्राई भइरहने स्किनलाई खत्तम गर्छ र के गर्छ स्किनको जो हाम्रो स्किनमा जो कोलाजनलाई राम्रो गर्छ र कोलाजन राम्रो भएपछि के हुन्छ, कोलाजन राम्रो भइसकेपछि हाम्रो स्किनको कुनै ट्रिटमेन्टको जरुरत छैन। हाम्रो स्किन यतिकै राम्रो भएर बस्छ। चामलको पानी हामीले धेरै टाइप्सले युज गर्न सक्छौँ। पहिला म लिनेछु 1 चम्मच जस्तो पानी। मैले कि जतिखेर खाना बनाउनु थियो त्यतिखेर चामल मजाले धोएर, पहिला हजुरहरू के गर्नुहोस् 2 बार 3 बार मजाले धुनुहोस्, त्यहाँबाट फेरि एकछिन आध घन्टा जस्तो भिजाएर राख्नुहोस्। चामलमा अलिकति पानी दिएर राख्नुहोस् र त्यो जो पानी आध घन्टा बाद जो पानी निस्किन्छ त्यो पानी चाहिँ हजुरहरू युज गर्न सक्नुहुन्छ, पिउन सक्नुहुन्छ, युज पनि गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ 1 चम्मच जस्तो लिएँ किनकि पहिला म गर्नेछु टोनरको काम र यतिकै प्लेन राइसको पानी पनि लिन सक्नुहुन्छ, होइन भने अलिकति निमुको जुस निकाल्नुहोस् र यसमा मिक्स गर्नुहोस्। यसलाई मिक्स गरेर के गर्नुपर्छ, आफ्नो अनुहारमा टोनरको काम गर्छ, आफ्नो अनुहारमा लगाएर 2-3 मिनट मसाज गरेर, अगर हजुरहरू सिर्फ टोनरको काम मात्रै गर्दै हुनुहुन्छ भने लगाएर छोडिदिनुहोस्, आध घन्टा 15 मिनट छोडिदिएर त्यसपछि वास गर्न सक्नुहुनेछ। यसको कुनै साइड इफेक्ट छैन। यो चाहिँ के हुन्छ भनेपछि साइड इफेक्ट हुँदैन। जो हाम्रो स्किनमा एलर्जीहरू हुने गर्छ, जो चिलाउँछ नि, र्यासहरू हुन्छ, यसलाई धेरै राम्रो काम गर्छ, धेरै ठन्डा पुर्याउँछ र हाम्रो स्किनहरू जो जल्ने गर्छ, हाम्रो अहिले गर्मीको दिन आउँदैछ र हाम्रो स्किन जल्छ नि घाममा निस्किँदाखेरि चाहिँ, त्यसलाई बहुत राम्रो गर्छ। मेरो यो 2 मिनटसम्म मसाज भयो, मेरो यो स्किनमै सुकिसक्यो, एब्जर्ब भइसक्यो यो राइस टोनर। अब म यही टोनरमै अलिकति एलोभेरा जेल लिनेछु। यो एलोभेरा जेलले म आफ्नो स्किन मसाज गर्छु किनकि यो पानी, राइस वाटर जो चामलको पानी हो त्यो पनि हाम्रो स्किनको लागि ठन्डा पुर्याउँछ, जलनहरूबाट बचाउँछ र यो एलोभेरा जेल पनि हामीलाई ठन्डा पुर्याउँछ। र यस दुईटाको मिश्रणले र अलिकति जो मैले त लेमन दिएको थिएँ, अगर हजुरहरूको लेमन सुट गर्दैन भने लेमन स्किप गरिदिनु होला र यसलाई मसाज गर्नुहोस् मजाले। हामीहरू नाना टाइपले राइस वाटर युज गर्न सक्छौँ र यसले चाहिँ के हुन्छ, हामीहरूको स्किनमा जो रिङ्कल्सहरू देखिने गर्छ, दाग आउने गर्छ, पिम्पल्सहरू हुँदा कुनै र्यासहरू, रिङ्कल्सहरू, यो सबलाई म
क्लिन गर्छ। सबैलाई नै थाहा छ यो राइस वाटर ज्यादातर हाम्रो कहाँ चल्छ भनेपछि चाइना, जापान, कोरियन स्किनहरू जो हुन्छ नि यो सब राइस वाटर नै ज्यादातर युज हुन्छ। हामीहरू त्यसलाई मतलब भेल्यु नबुझेर राइस वाटरलाई फेरिदिने गर्छौँ। ल मेरो यो पनि 2-3 मिनटको मसाज भयो। मसाज गरिदिनुहोस्। मसाज गरिसकेर यसलाई वास गर्नु पर्दैन। टोनर गरेँ मैले, वास गरिनँ। त्यही माथि मैले मसाज गरेँ, वास गरिनँ। अब म यसैमा यही बटुकामै जो अलिकति जेल छ त्यसैमा म एउटा फेस प्याक बनाउँछु, राइस वाटर फेस प्याक। अब यसमा म अलिकति एड गर्नेछु बेसन। अब यो गर्मीको दिनमा हाम्रो स्किनहरू बहुत जल्ने गर्छ, बहुत सताउँछ। जति नै हामीहरू सनस्क्रिन लगाउँ, जेही गरौँ, हाम्रो भित्रबाट जो गर्मी भाव हुन्छ नि त्यो चाहिँ के हुन्छ भनेपछि हजुरहरू बाहिरबाट कहीँबाट गर्मीबाट आउनुभएको छ, त्यति बेला हामीहरू के गर्छौँ, फ्रिजको पानी खोज्छौँ। त्यो फ्रिजको पानी चाहिँ नखाएर हामीहरूले यो जो पानी हुन्छ राइसको जो पानी निकालेर हामीहरूले राखेको हुन्छौँ त्यसलाई हजुरहरू अलिकति बिट नुन, ब्ल्याक सल्ट जो हुन्छ त्यो दिएर खाने गर्नु हो भने शरीर बहुत ठन्डा पुर्याउँछ, शरीरलाई पनि ठन्डा पुर्याउँछ, साथै हाम्रो छालालाई पनि ठन्डा पुर्याउँछ। लगाउनु कपालको लागि पनि उति नै राम्रो हो। कि हामीहरूले अगर पिउने गऱ्यौँ भने हाम्रो स्किन, हाम्रो कपाल सब नै राम्रो भएर आउनेछ। साथै हामीहरूले लगाउने पनि गर्नुपर्छ। ल यसलाई अब सुक्न दिनुहोस्, आधा घन्टा 15-20 मिनट या ल मेरो यो अब 15 मिनट सुकिसक्यो। अब म यसलाई मसाज गर्दै उठाउने छु। जो